Hi guys, welcome to a day in my life as a stay-at-home daughter who is trying to be consistent and do something productive in her life. I wake up around 5:30ish अनि त्यसपछि म 6 बजीसम्म चाहिँ बेडमै बस्छु अनि त्यसपछि उठेर म फ्रेस हुन्छु। फ्रेस भएर चाहिँ म पानी तताएर पानी खान्छु। यति बेलासम्म चाहिँ आमा स्कुल गइसकेको हुन्छ because I am unemployed अनि मेरो सट्टा पनि काम गरिरहेछ आमाले। Here is me showing my nails because मैले अहिले नङ टोक्न कम गरेर चाहिँ अनि मेरो नङ बढेर कस्तो प्रिटी भएको छ। अनि आफूले खाएपछि प्लान्ट्सलाई पनि पानी हालेँ। मेरो फ्लावर्सहरू कति प्रिटी भएको छ। अनि म चाहिँ माम पकाउनुतिर लागेँ। मसरुम आलु पकाएँ, दाल पकाएँ, साग पनि पकाएको थिएँ। भिडियो लिनु बिर्सेँ अनि दुध लिन गएर दुध लिएर आएँ। दुध लिएर आएपछि मामसाम खाएर ओरेर एक डङ्गुर भाँडा बाजेर म तल आएँ। अनि लुक एट द हालत अफ माई रुम। 4-5जनाले कबड्डी खेलेको जस्तो भएको थियो। चाहिँ सुत्त मिलाएँ। ठ्याक्कै 3 घन्टा लाग्यो मलाई नुहाउनलाई। आई एम ट्राइङ टु बी प्रोडक्टिभ बट मेरो लाइफमा प्रोडक्टिभ भनेको खाने काम मात्र भयो। दिउँसो पनि मैले पुलाउ र आलु बनाएर खाएँ अनि रुगा लागिरहेको थियो त्यही भएर टी बनाएँ हर्बल टी अनि एकछिन युडेमीमा पढ्छु भनेको पढिनँ। अनि बेलुका फेरि टी बनाएर खाएर सुतेँ।